9N10 सम्भवतः हाम्रो कार्यक्रम सञ्चालनमा सुरु गरिरहेको छ। त्यसैले कार्यक्रम अवधिभर अनुशासित मर्यादित भएर बसिदिनुमा विनम्र अनुरोध गर्छु भाइ बहिनीहरूप्रति। र म कार्यक्रम थालनी गर्छु। यस विद्यालयले आयोजना गर्ने अतिरिक्त क्रियाकलापहरूमध्ये आज अन्तर सदनात्मक वक्तृत्व कलाप प्रतियोगिता हुन गइरहेको छ र यस प्रतियोगितामा कक्षा 8, 9 र 10 का भाइ बहिनीहरूले भाग लिएका छन् र हाम्रो आजको शीर्षक छ विद्यार्थीका लागि समाचार। यस शीर्षकमा बोल्नु परेछ र म अनुरोध गर्छु यस वक्तृत्व कलाको अन्तर सदनात्मक वक्तृत्व कला प्रतियोगिताको सभापतित्व ग्रहण गरिदिनु हुनमा यस विद्यालयका प्रधानाचार्य श्री पाटी गुलशन सरलाई विनम्र अनुरोध गर्छु। प्रतियोगिताको प्रमुख आतिथ्य ग्रहण गरिदिनुमा यस विद्यालयका डाइरेक्टरज्यू श्री अर्जुन सिंह ठाकुरज्यूलाई पनि सहकारी साथीहरू शिक्षक साथीहरूलाई पनि तोकिएको यथास्थानमा ग्रहण गरिदिनु हुन आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। र यस कार्यक्रमको निर्णायकमा यसै विद्यालयका शिक्षिका श्री सृजना मास्केज्यूलाई म हार्दिक अनुरोध गर्छु। क्षेत्र धर्म बीच विभेद हुने छैन, गर्नु मिल्ने छैन र हामीले जम्मा 4-5 मिनट छुट्याएका छौँ। 4 मिनटपछि जनाउ घन्टी बन्दैछ र मेरा मित्रहरू यो निपुणो पानिया तिमीले घडी हेरिदिनु होला हेरिदियो र यहाँ हामीले मूल्याङ्कन गर्ने तरिकाहरू 4 100 छुट्याएका छौँ। 4 भागमा लगाएका छौँ। त्यसको विषयवस्तु हुनेछ, प्रस्तुति हुनेछ, भाषा शैली हुनेछ अनि बडी ल्याङ्ग्वेज त्यसमा यति प्रयोग गर्न मिल्ने छैन, त्यसमा पनि छुट्याएका छौँ 40, 30, 15 यसरी हाम्रो निर्णय हुनेछ। अन्तिम निर्णय निर्णायकको अन्तिम निर्णय नै के अरे निर्णायकको निर्णय नै अन्तिम निर्णय हुने छ। यति भन्दै अब म कार्यक्रम सञ्चालन गरिरहेको छु सर्वप्रथम म बोलाउँदैछु कक्षा क्याम्ब्रिज हाउसबाट कक्षा 10 की छात्रा सपु प्रसाई शुभ दिन। ए सभाका सभापतिज्यू, अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, गुरु गुरुवर्ग तथा मेरा प्यारा साथीहरूलाई आजको यस अन्तरसदन वक्तृत्व कला कार्यक्रममा म सपु प्रसाई कक्षा 10 रातो सदनबाट शीर्षक विद्यार्थीका लागि समाचार लिएर आफ्ना भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। समाचार भनेको के हो त? समाचार भनेको एउटा यस्तो स्रोत हो जसमा कुनै पनि प्रकारको देश वा अरू देश अथवा विश्वमा घटेको विद्यमान घटनाको बारेमा जानकार गराउँछ। विद्यार्थीले समाचारबाट किन जानकार हुनुपर्छ त? विद्यार्थीले हरेक कुराको समाचार पाउनु उनीहरूको हक मात्रै नभए एउटा आवश्यकता पनि हो। किनभने हरेक कुरा गर्न अथवा कुनै पनि प्रकारको कुराहरू व्यक्त गर्नको लागि समाचार आवश्यक पर्छ। कुनै पनि प्रकारको परिवर्तन आयो भने अथवा कुनै पनि प्रकारको क्रियाकलाप हुन गइरहेको छ भने जानकार हुनु अथवा उनीहरूले समाचार प्राप्त गर्नुपर्छ। उदाहरणका लागि यदि हाम्रो विद्यालयमा कुनै पनि प्रकारको कार्यक्रम हुन गइरहेको छ भने त्यस उक्त कार्यक्रमको बारेमा जानकार पनि हामीले सूचना त्यस उक्त का,
कार्यक्रम को बारे में सूचना पनि हामीले समाचारबाट नै प्राप्त गर्न सक्छौं। पहिला प्राचीन कालमा हामीले निश्चित ठाउँमा बसेर देश विदेश अथवा राष्ट्र अथवा अन्तर्राष्ट्रिय ठाउँमा घटेको घटनाको बारेमा हामी जानकार हुँदैनथ्यौँ। तर अहिले नयाँ प्रविधिको कारण हामीले एक ठाउँमा बसेर देश विदेश अथवा राष्ट्र अन्तर्राष्ट्रियमा घटेको सबै समाचारको जानकार प्राप्त गर्न सकेका छौँ। र विद्यार्थीले कुन देशमा शिक्षा कस्तो छ, कुन देशमा कुन कुरा कस्तो छ अथवा सबै कुराको जानकार समाचारबाट नै प्राप्त गर्दछन्। यहाँको अमूल्य विचारका लागि यसै गरी म अब स्पोर्ट हाउसबाट कक्षा नौकी छात्र कावेरी आचार्यजीलाई आफ्ना प्रस्तुतिका लागि स्टेज दिन्छौँ। निर्देशक ज्यू, प्रधान अध्यापक ज्यू, गुरुवर्ग र मेरा प्यारा प्यारा साथीहरू, म कावेरी आचार्य हरियो सदन कक्षा नौको छात्रा आफ्नो बोलीलाई प्रस्तुत गर्न गइरहेको छु र यसको शीर्षक रहेको छ विद्यार्थी जीवनमा समाचार। विद्यार्थीहरूलाई समाजमा के चलिरहेको छ, देशमा के चलिरहेको छ थाहा पाउनलाई समाचारले ठुलो भूमिका खेलेको हुन्छ। अब समाचार भनेको के हो त? समाचार भनेको यस्तो पूर्वाधार हो जसले मानिसहरूलाई धेरै ज्ञान दिन्छ र देश विदेशमा भइरहेको कुराहरूको बारेमा ज्ञानहरू दिन्छ। विभिन्न माध्यम जस्तै रेडियो, टेलिभिजन र अरू पनि धेरै समाचारका माध्यमहरूबाट धेरै मानिसहरूले कहाँ के भइरहेछ भनेर थाहा पाउन सक्छ। पत्र पत्रिका, रेडियो, मोबाइल फोन, इन्टरनेट आदिहरू धेरै पनि यिनीहरू धेरै समाचारका मुख्य माध्यमहरू। आधुनिक तथा प्राचीन वा वर्तमान भूतमा चलिरहेको कुराहरूको बारेमा धेरै ज्ञान दिन्छ। समाचारले गर्दा हाम्रो विद्यार्थीहरूको दिमाग तेजिलो हुन्छ। विद्यार्थीहरूको दिमाग तेजिलो हुनाको साथै तिनीहरूले धेरै कुराको ज्ञानहरू पाउँछन् अनि आफ्नो पढाइमा पनि एकदम राम्रो कामहरू गर्छन्। समाचारबाट हामी जस्तो विद्यार्थीहरूले देश विदेशको कुरा, अहिले वर्तमानमा भइरहेको कुरा, का सामाजिक कुरा, अरू धेरै पनि कुराहरू थाहा पाउन सक्छौँ। कक्षा 8 हावर्ड हाउसकी छात्रा सोसी कृष्णा कार्कीलाई यस स्टेजमा निम्ताउँछु। शुभ प्रभात, यस विद्यालयका निर्देशक ज्यू, गुरुवर्ग एवं मेरा प्यारा साथीहरू, आजको यस अन्तर सर्जनात्मक वक्तित्व कला प्रतियोगितामा भाग लिई आफ्नो तर्कहरू प्रस्तुत गर्न पाउँदा साह्रै नै खुसी छु। म सोसी कृष्णा कार्की कक्षा 8 अध्ययनरत छात्रा निलो सदनबाट आफ्नो तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु र आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ विद्यार्थीको लागि समाचार। समाचार भनेको विश्वमा भइरहेको घटनाहरूबारे जानकारी गराउने एउटा माध्यम हो। हामीले समाचार धेरै माध्यमबाट सुन्न, हेर्न र थाहा पाउन सक्छौँ। रेडियो, टेलिभिजन, इन्टरनेटद्वारा हामीले समाचार सुन्न सक्छौँ। विद्यार्थी जीवनमा समाचार धेरै महत्त्वपूर्ण छ। विद्यार्थीहरूले समाचार सुन्ने बानी गर्नुपर्छ। विद्यार्थीले समाचार सुन्यो भने उनीहरूमा आत्मविश्वास सृजनशील हुने क्षमता प्राप्त। कक्षा 9 प्रशान्त लामा छात्रा आज यस अन्तर सदन वक्तित्व कला प्रतियोगितामा
भाग लिन पाउँदा एकदमै खुसी छु र म रातो सभाबाट भाग लिँदैछु र आजको वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थी जीवन विद्यार्थीलाई समाचार होइन अब भनिदियो हो भने विद्यार्थीलाई समाचारको एकदमै आवश्यकता छ किनकि विद्यार्थी भनेको बढ्दो अथवा भविष्यको कर्मदारहरू हो र उनीहरूलाई आफ्नो देशको बारेमा जान्ने हक हामीलाई हाम्रो देशले नै दिनुहुन्छ र आजभोलिका विद्यार्थीहरू समाचार भन्दा पनि धेरै जस्तो मोबाइल होइन अथवा इन्टरनेटतिर मात्रै रुम लिएर बसिएको छ होइन भन्ने नै हो भन्दाखेरि समाचारले कस्तो महत्त्व भूमिका खेल्छ भन्दाखेरि समाचारले आफ्नो देशमा मात्रै नभएर दुनियाँको चाहे जुनसुकै कुना होस् जुनसुकै ठाउँ होस् र जुनसुकै ठाउँमा जस्तो सुकै घटेको घटना होस् सबैको बारेमा भन्छ है र यो कुरा जान्न अधिकार सबैको छ है र भन्ने नै हो भन्दाखेरि समाचार भनेको एउटा कस्तो माध्यम हो भन्दाखेरि यसले एउटा मान्छेको मनमा भनौँ न एउटा सजगता अपनाउँछ कि अब भनौँ न कुनै पनि देशमा कस्तो घटना घटिन्छ होइन र जुन मान्छेले त्यो समाचार सुन्छ नि उसको मनमा एउटा सजगता अपनाउँछ क्या उसले मैले अथवा मेरो देशले यस्तो गऱ्यो भने त्यस्तो हुन्छ है है अब खासै त्यही पनि अब अनि यो समाचारले चाहिँ विद्यार्थीको जीवनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ किनकि समाचार बढ्दो विद्यार्थीको लागि उसको दिमाग दह्रो अथवा तागतिलो बनाउन तिखार्नको लागि समाचार जस्तो कुराले मद्दत गर्न सक्छ किनकि समाचारले भनेको कुराहरू सत्यता हुन्छ होला कुनै कुराहरू बनाएर पनि भनिएको हुन्छ होइन तर त्यो कुरा बनाएर भनिएकोमा नि एउटा कारण छ क्या सजगता आउनुहोस् अथवा उनीहरूलाई थाहा होस् त्यसको बारेमा होइन किनकि अब विद्यार्थी भनेको भित्री आन्तरिक स्कुल ज्ञान मात्रै हासिल गरेर होइन जीवनमा दुई चिजले सिकिन्छ क्या कि त पढेर कि त पढेर क्या र यो समाचारले चाहिँ पढेको कुराहरू भन्छ क्या पढेको भन्दा पनि पढेको कुराहरू भन्छ क्या र यो पढेको कुराले पनि काम गर्छ क्या विद्यार्थीको जीवनमा होइन अब यति नै विद्यार्थीहरू अब समाचार नपढ्ने भए होइन अब कक्षाको मात्रै बुकहरू पढ्ने भए होइन उनीहरूलाई भविष्यमा गएर उनीहरूको बालबालिकाले सोद्धाले कि हजुरको पालामा यस्तो यस्तो अब कुनै कुरा सोध्छ नि त त्यो कुरा त उनीहरूको बुकको जवाबसम्म मिल्दैन समाचार हेर्नुपर्छ होइन यो देश त्यो देशको बारेमा सोधेको हुन्छ त्यो त बुकमा लेखेको हुँदैन पक्कै पनि त्यो त समाचार हेर्नुपर्छ र समाचार हेर्नु पढ्नुको मेन कारण के हो भन्दाखेरि के कस्ता घटना चाहिँ गइरहेको छ होइन त्यो घटना चाहे राम्रै होस् नराम्रो होस् कसैको मान्छेको जीवनको बारेमा होस् कसैको मान्छेको जीवनको बारेमा नहोस् कसैको देशको बारेमा होस् कसैको देशको बारेमा नहोस् होइन र पनि त्यसले एक मुख्य भूमिका खेलिरहेको हुन्छ क्या एउटा जीवनको मनोवृत्ति अथवा भनौँ न मानसिक रूपमा यो समाचारले एकदमै हेल्प गरिरहेको हुन्छ क्या होइन अनि कस्तो भन्दाखेरि यो समाचार चाहिँ मलाई जहाँसम्म लाग्छ होइन अब एकदमै आवश्यकता छ क्या हाम्रो लागि चाहिँ जुन हामी अहिले पढेका छौँ विद्यार्थीहरू हाम्रो लागि एकदमै आवश्यकता छ क्या किनकि आजभोलिको भनौँ न हामी विद्यार्थीहरू प्रायः जस्तो समाचार पत्र पत्रिका भन्दा नि मोबाइलतिर घेरिएको छौँ क्या र मोबाइलमा पनि कस्तो भन्दाखेरि चाहिने भन्दा नचाहिने त भन्न मिल्दैन तर इन्टरटेन्मेन्ट अब कस्तो भन्दाखेरि मनोरञ्जनको लागि मात्रै त्यो भनौँ न अब आफ्नो मनोरञ्जनको लागि मात्रै त्यो गरिरहेको छ होइन तर अन्त्यमा के भन्न चाहन्छु भने यो हाम्रो मनोरञ्जन भन्दा पनि हामीले केही सिक्नको लागि हामी अहिले विद्यार्थी भनेको नै आफैमा केही सिक्नको लागि बनिएको हो है र विद्यार्थी आफूमा सिक्नको लागि बनिएको हो भन्दाखेरि उसले समाचारहरू जस्तो चिज हेर्नुपर्छ जस्तो मलाई लाग्छ र आशा राख्दछु हजुरहरूलाई मैले बोलेको अथवा मेरो कुरा मन पऱ्यो भने धन्यवाद विद्यार्थी भाइ अभिनव खरेल आफ्नो विचारका लागि शुभ प्रभात सभाका सभापतिज्यू निर्णायक मण्डलमा उपस्थित गुरु गुरुआमा अन्य गुरु गुरुआमा तथा मेरा प्यारा साथीहरू आज विल्सन एकेडेमीले आयोजना गरेको यस अन्तरसदनात्मक वक्तृत्व कला प्रतियोगितामा म अभिनव खरेल कक्षा 8 विद्यार्थीका लागि समाचार भन्ने विषयबाट आफ्नो तर्क
प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम म मेरो सदनका कप्तानहरूलाई मलाई यस अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब हामीहरूले थाहा छँदैछ कि समाचार भनेको विश्व र देशहरूमा भइरहेको घटनाहरूको प्रकाशित हुने जानकारी हो। अब विद्यार्थी जीवनमा समाचारको के चाहिँ महत्त्व छ त? विद्यार्थी जीवनमा समाचार धेरै महत्त्वपूर्ण छ। एउटा विद्यार्थीले आफ्नो देश र विश्वभरिमा के भइरहेछ त्यो कुरा जान्न जरुरी छ। अब समाचारका विभिन्न स्रोतहरू छन्, जस्तै टेलिभिजन, रेडियो आदि। त्यसबाट विद्यार्थीले धेरै जानकारीहरू पाउन सक्छन्। अब समाचार सुनेर भन्दा पनि पढ्दाखेरि धेरै फाइदा हुन्छ, किनभने पढ्नाले विद्यार्थीको लेखाइ र पढाइ सिप पनि विकास गर्दछ। अब विद्यार्थीलाई आफ्नो देशको बारेमा थाहा पाउनु जरुरी छ। देशमा के परिवर्तन भइरहेको छ, समाजमा के चाहिँ नयाँ परिवर्तन भइरहेको छ त्यो कुरा थाहा पाउनु जरुरी छ। अब यहाँ कतिलाई थाहा नहुनसक्छ कि हिजो नागढुङ्गाको सुरुमा एकदेखि अर्को कुनासम्म पुगिसकेको थियो, कसलाई थाहा थियो यो कुरा? यस्तो कुराहरू विद्यार्थीले जान्न जरुरी छ, किनभने आफ्नो देशलाई आफ्नो देशमा के परियोजनाहरू भइरहेको छ त्यो कुरा जान्न जरुरी छ। समाचारले विद्यार्थीहरूलाई सामान्य ज्ञान पनि दिन्छ। विद्यालयमा पढ्ने ज्ञानभन्दा भिन्न हुन्छ समाचारबाट पाइने ज्ञान। विद्यार्थीहरूका लागि सामान्य ज्ञान भनेको भविष्यको लागि पनि महत्त्वपूर्ण हुने आधार हो। समाचारले विद्यार्थीलाई धेरै कुराको ज्ञान दिन्छ र साथै विद्यार्थीलाई आत्मविश्वास पनि दिन्छ। विद्यार्थीले समाचार सुनेर संसारभरि भइरहेको घटना र नकारात्मक परिवर्तनहरूको बारेमा थाहा पाउन सक्छन् र संसारभरि चलिरहेको महामारीको बारेमा थाहा पाएर त्यसको विरुद्ध उपायहरू पनि त्यसबाट बस्ने उपायहरू पनि अप्नाउन सक्छन्। विद्यार्थीहरूको लागि समाचार धेरै महत्त्वपूर्ण छ। अब विद्यार्थीहरूले पत्र पत्रिका पढ्ने बानी त छैन, तर शिक्षण र मेरा प्यारा मित्रगणहरू, आज यस अन्तर्सदन वक्तित्व कला प्रतियोगिता 2080 म आफ्नो सदनको तर्फबाट छोटो म आफ्नो दुई शब्द राख्न चाहन्छु र मेरो आजको वक्तित्व कलाको शीर्षक रहेको छ विद्यार्थीका लागि समाचार। समाचार भन्ने बित्तिकै समाचार भनेको विभिन्न स्रोतहरूद्वारा थाहा पाइने वा सुनिने समसामयिक गतिविधि हो। यस्ता स्रोतहरू रेडियो, टेलिभिजन, मोबाइल आदि हुन्छन्। समाचार विद्यार्थीको जीवनमा निकै महत्त्वपूर्ण छ। विद्यार्थीका जीवनमा विभिन्न आवश्यकता र अवस्थाहरूले विद्यार्थीलाई समाचारको जरुरत गराउँछ। विद्यार्थीले राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलकुद, पर्यटन, आर्थिक र सामाजिक गतिविधिहरूको घटनाहरूको बारेमा समाचार थाहा पाउन जरुरत छ। समाचारले विद्यार्थीहरूले समाचार थाहा पाएर विद्यार्थीहरूले उनीहरूको मनोवृत्ति गराउन सक्छन्। समाचारले गर्दा विद्यार्थीहरूको समाचारबाट विद्यार्थीहरूले देश विदेशमा घटिरहेको विभिन्न घटनाहरूको बारेमा थाहा पाउन सक्छन्। यसले गर्दा उनीहरूको ज्ञानमा वृद्धि हुन्छ। उनीहरूले विभिन्न पर्यटन, खेलकुद, आर्थिक र सामाजिक विकासका घटनाहरूको बारेमा ज्ञान प्राप्त गर्न सक्छन्। विद्यार्थीको जीवनमा समाचारको धेरै नै आवश्यकता पर्छ। उनीहरूले यसरी ज्ञान विभिन्न माध्यमबाट समाचार प्राप्त गरेर आफ्नो विद्यालयमा भइरहेको विभिन्न प्रतियोगिता जस्तै खेलकुद आदि वक्तित्व प्रतियोगितामा उनीहरूले आफ्नो ज्ञान प्रस्तुत गर्न सक्छन्।
समाचारले गर्दा उनीहरूको पढाइमा पनि निकै महत्त्व निकै महत्त्वपूर्ण समाचारले गर्दा उनीहरूको पढाइमा पनि धेरै नै सहयोग पुग्छ। समाचारले गर्दा विद्यार्थीहरूले देश विदेशमा घटिरहेका घटनाहरूको बारेमा थाहा पाउन सक्छन्, साथसाथै उनीहरूको मनोवृत्ति गराउने काम पनि गर्दछ। त्यसैले विद्यार्थीहरूको जीवनमा समाचारको निकै आवश्यकता छ। उनीहरू विद्यार्थीहरूले सकेसम्म पत्र पत्रिका अथवा दिनहुँ समाचार हेर्नुपर्दछ। यसो गर्दा उनीहरूको पढाइका साथसाथै ज्ञानमा पनि थप वृद्धि हुन्छ। त्यसै गरी उनीहरूले आफ्नो विद्यार्थीको जीवनमा समाचार निकै आवश्यकता छ र उनीहरूले समाचार पनि यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अब यस प्रतियोगिताका अर्का वक्ता ज्यास्मिन धमेनालाई आफ्नो आउँछु तर्फबाट आफ्ना विचारबाट दिनुहुन म अनुरोध गर्दछु। आभार आउँछु यसरी प्रधानाध्यापकज्यू, निनायक मण्डल, अध्यक्षज्यू र यहाँ उपस्थित गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइ बहिनीहरू, म कक्षा 10 की छात्रा ज्यास्मिन धमेना आज यस व्यक्तित्व प्रतियोगितामा निलो सदनबाट आफ्नो विचार प्रस्तुत गर्न गइरहेकी छु र मेरो व्यक्तित्वको शीर्षक रहेको छ विद्यार्थीका लागि समाचार। विद्यालय विश्वविद्यालयमा ज्ञान आर्जन गर्नका लागि अध्ययन गर्ने व्यक्तिहरू नै विद्यार्थी हुन् र समाचार के हो त? समाचार भनेको यस्तो स्रोत हो जसले विश्वभरिमा भइरहेका गतिविधिहरूको विद्यमान गतिविधिहरूको ज्ञान दिन्छ। यो विद्यार्थीहरूका लागि त महत्त्वपूर्ण छ नै, त्यसै गरी हामी आम नागरिकहरूका लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ। समाचार विद्यार्थीहरूको शिक्षा आर्जन गर्नका लागि एउटा भरपर्दो साधन पनि बनेको छ। विद्यार्थीको जीवन समाचार बिना अधुरो र अपूर्ण हुन्छ। समाचारद्वारा विद्यार्थीले गाउँ सहर देश विदेशको देश विदेशमा घटिरहेको विभिन्न गतिविधिहरूको जानकारी पाउँछन्। एउटा ठाउँमा बसेर विद्यार्थीहरूले अरू ठाउँको गतिविधिहरू बुझ्न र मनन गर्न सक्छन्। समाचारले विद्यार्थीहरूलाई अपराध भ्रष्टाचार विरुद्ध जागरुक गराउँछ। समाचारले विद्यार्थीलाई सद्मार्ग देखाउँछ र संसारलाई बुझ्न सिकाउँछ। समाचारले विद्यार्थीहरूलाई सयौँ पल्याङ लडे पनि उठ्न उत्प्रेरणा दिन्छ। समाचारले पारदर्शिता कायम गर्छ। समाचारले विश्वको मात्र नभई अन्तरिकको पनि ज्ञान दिन्छ। समाचारद्वारा विद्यार्थीहरूले शिक्षा राजनीति व्यापार खेलकुदको बारेमा र विश्वमा भइरहेका वर्तमान गतिविधिहरूको बारेमा पनि ज्ञान पाउँछन्। समाचारले हाम्रो समाजमा भइरहेका सत्य र तथ्य घटनाहरूको पनि जानकारी दिन्छ। समाचारले विद्यार्थीको मस्तिष्क तिखार्ने काम गर्छ। समाचारले विद्यार्थीहरूलाई आत्मनिर्भर हुन, आफूमा विश्वास गर्न र उनीहरूको सामाजिक ज्ञान पनि बढाउँछ। समाचारका धेरै स्रोतहरू हुन्छन्, जस्तै रेडियो, टेलिभिजन, न्युज पेपर आदि। यी सबै स्रोतबाट हामीले विभिन्न समाचारहरू प्राप्त गर्न सक्छौँ। हामी विद्यार्थीका लागि एकदम महत्त्वपूर्ण चिज समाचार हो। समाचारबाट हामीले किताबी ज्ञान मात्र होइन बाहिरी ज्ञान पनि आर्जन गर्न सक्छौँ। हामीले सधैँ किताबमा मात्र घोकेर हुँदैन, बाहिरी ज्ञान पनि हामीले प्रदान गर्नुपर्छ। विश्वमा कसले के बनायो, कसले के गर्यो, कसले के सिर्जना गर्यो त्यो पनि थाहा हुनुपर्छ।
हामी विद्यार्थी भएर भोग्ने काम होइन बुझ्ने काम गर्नुपर्छ। त्यसैले समाचार हाम्रो जीवनमा अति महत्त्वपूर्ण हुन्छ। यति भन्दै म मेरा विचारहरू यहीँ टुङ्गाउन चाहन्छु। अर्का वक्ता निम्ताउँदैछु आम छुगिमिरे राजकोट हाउसबाट आफ्ना विचारका लागि उपस्थित होला। त्यसै गरिकन अर्को प्रस्तुतिका लागि पिएनटिसी क्लासै तयारी गर्नुहोला। म अंश घिमिरे हरियो सदनबाट विषय विद्यार्थीका लागि समाचारमा आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। समाचार भनेको के हो त? समाचार भनेको एउटा यस्तो स्रोत हो जसले हामी एउटा कोठामा बसेर पुरै विश्वहरूको बारेमा विश्वहरूमा घटित घटनाको बारेमा जानकारी दिने एउटा स्रोत हो। समाचारले अहिलेसम्मको हाम्रो विद्यार्थीको जीवनमा धेरै महत्त्वपूर्ण खेल खेलेको छ। समाचारले विद्यार्थीको मन मस्तिष्कमा एउटा यस्तो ज्ञान भएको छ जसले गर्दा हामीले किताबको ज्ञान मात्र नभइकन पुरै विश्वको ज्ञानहरू आफूसम्म राखिरहेको हुन्छौँ। हामीले एउटा कोठामा बसेर विश्वको सबै समाचारहरू हेरेर हामीले यसको बारेमा जानकार पाउने गर्दछौँ। समाचारका धेरै स्रोतहरू छन्। हामीले पत्र पत्रिका, इन्टरनेट र थुप्रै स्रोतहरूबाट हामीले समाचारको जानकारी पाउने गर्दछौँ। हामीले एउटा कोठामा बसेर इन्टरनेट हेर्ने गर्दछौँ तर हामीले अहिलेसम्म समाचारहरू हेर्ने गरेका छैनौँ। इन्टरनेटद्वारा हामी थुप्रै खेल खेल्छौँ। हामीले मनोरञ्जनका विषय हेर्ने गर्दछौँ तर हामीले अहिलेसम्म समाचारको फाइदा उठाएको छैनौँ। हामीले एउटा किताबको मात्र घरमा गएर भविष्यमा ठुलो मान्छे भन्छौँ तर अहिलेका विद्यार्थीहरू समाचार हेर्ने गरेका छैनौँ। समाचारले हाम्रो भविष्यमा ठुलो खेल खेल्ने हाउसबाट प्रवीण दवाडे आफ्ना विचार प्रस्तुतिका लागि यहाँ आफ्नो उपस्थिति जनाउनु भएका सबैजनालाई मेरो तर्फबाट हार्दिक शुभ दिनको कामना गर्न चाहन्छु। आज म कक्षा 9 आज्ञाकारी छात्र रविन्द्र वाडी यस 2080 सालको अन्तर सदन वक्तकला प्रतियोगितामा विद्यार्थी जीवनमा संसारको महत्त्वको बारेमा केही कुरा भनिदिन चाहन्छु। विद्यार्थी संसार भनेको के हो त? संसार भनेको कुनै पनि साधन तथा स्रोतबाट सूचना, जानकारी तथा जागरुक हुने एउटा प्रक्रिया हो। शिक्षा पनि संसारकै एउटा रूप हो। जस्तै विद्यार्थीलाई शिक्षा संसारकै रूपमा प्रदान हुन्छ। संसारको महत्त्व अधिक छन् तर संसारका महत्त्व भन्नाले संसारद्वारा हामी विश्वमा भइरहेका सबै समसामयिक अन्तर्राष्ट्रिय राष्ट्रिय गतिविधिका बारेमा प्रशस्त
सूचना तथा जानकारी प्राप्त गर्न सक्छौँ। विद्यार्थी जीवनमा संचारको अत्याधिक महत्त्व हुन्छ, जसलाई विद्यार्थीलाई पुस्तकभन्दा पनि पुस्तक बाहिरको शिक्षा अत्यावश्यक हुन्छ। जस्तै आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा घटेका घटनाहरू, अन्तर्राष्ट्रिय स्तरमा घटेका घटनाहरू, जस्तै कि हालैमा भएको खेलकुद प्रतियोगिताहरू जस्तो आवश्यक हुन्छ। हामी संचारका माध्यम भन्नाले विद्युतीय माध्यमलाई बुझ्छौँ, तर विद्युतीय माध्यम भन्दा पनि पत्रपत्रिका पुस्तकहरू पनि उत्तिकै महत्त्व हुन्छन्, उत्तिकै महत्त्व बोकेकाले यदि आफ्नो विद्युतीय सामग्री प्रयोग गरिरहेको समयलाई पुस्तक पत्रपत्रिका पढ्ने समयमा एकीकृत गऱ्यौँ भने हाम्रो शिक्षा बढ्न सक्छ। अब कार्यक्रमका अन्तिम दोस्रो वक्ता अभिषेक कार्के राख्नुभएकोबाट आफ्ना विचार राखिदिनु। अन्तिम वक्ता हुनुहुन्छ अस्फुट हाउसका गिरिशा अधिकारी। शुभ दिन आदरणीय सभाका सभापतिज्यू, विनायक मण्डल, गुरुबुढा, म अभिषेक आदि कक्षा दसको पहिलो सदनबाट मेरो निबन्धको शीर्षक रहेको छ, वक्तृत्व कलाको शीर्षक रहेको छ विद्यार्थीका लागि समाचार। छोटो र सजिलो रूपमा भन्नुपर्दा समाचार भनेको कुनै पनि वर्तमान अवस्थाको घटनाबारे जानकारी दिनु हो। यस्ता जानकारी हामीले विभिन्न माध्यमबाट प्राप्त गर्न सक्छौँ, जस्तै सामाजिक सञ्जाल, पत्रपत्रिका, मानिसले दिएको प्रतिवेदन र त्यही घटनामा संलग्न भई जानकारी लिन सक्छौँ। समाचार र विद्यार्थीका लागि समाचार धेरै महत्त्वपूर्ण छ र यो पाउने अधिकार पनि हो। समाचारले विद्यार्थीको ज्ञान विस्तार गर्न धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विद्यार्थीले समाचारको माध्यमबाट अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा भएका घटनाहरू, देशको राजनीतिक र आर्थिक अवस्थाको बारेमा जानकारी लिन सक्छन्। साथै देश वा विदेशमा भएका सामाजिक समस्याको बारेमा पनि जानकारी लिन सक्छन् र उनीहरूले पाउने अधिकार, कर्तव्य र कानुनको बारेमा जानकारी लिन सक्छन्, जसले गर्दा उनीहरूमा नागरिकको भावना वृद्धि हुन्छ। समाचार प्राप्त गर्ने क्रममा उनीहरूमा विभिन्न भावनाहरू उत्पन्न हुने गर्छ, जसले उनीहरूलाई निष्कर्ष भविष्यमा निष्कर्ष निकाल्न सहयोग हुन्छ। समाचारले विद्यार्थीको राजनीतिक, सामाजिक, आर्थिक र भौगोलिक अवस्थामा पनि राम्रो गर्छ। समाचार विद्यार्थी जीवनको लागि धेरै महत्त्वपूर्ण छ। समाचार विद्यार्थीको अध्ययनको हिस्सा पनि हो। दिलिसा अधिकारीलाई यस स्टेजमा निम्ताउने ज्ञान र शिक्षा तत्कालीन घटनाको सञ्चार धेरै नै महत्त्वपूर्ण छ विद्यार्थीको लागि समाचार। धन्यवाद उपसज्यू। यस सभाका आदरणीय सभापति महोदय, दुधका दुध पानीका पानी तर न्यायको तराजु बोकेर बस्नुभएको गुरुवर्ग अतिथि प्रमुख अतिथि र मेरा प्रतिस्पर्धा एवं यहाँ सम्पूर्ण महानुभावहरूलाई म दिलिसा अधिकारीको तर्फ
विद्यार्थीको लागि समाचार। सर्वप्रथम त विद्यार्थी र समाचार भनेको के हो त? विद्यार्थी भनेको हामी विद्यार्थी जुन चाहिँ नयाँ कुरा सिक्न र नयाँ ज्ञान हासिल गर्न उत्सुकता भए विद्यार्थीको विद्यालयको द्वारमा प्रवेश गर्छौँ। र समाचार भनेको के हो त? कुनै पनि घटनाको विवरण नयाँ कुराहरू जुन चाहिँ विभिन्न स्रोतहरू मार्फत हामीले सुन्छौँ त्यसलाई नै हामी समाचार भनिन्छौँ। समाचार चाहिँ अङ्ग्रेजी भाषामा न्युज भनिन्छ र यो न्युज शब्द चाहिँ ल्याटिनको नोभाबाट आएको हो र संस्कृत भाषामा चाहिँ सम प्लस आचार्यबाट आएको यो शब्द हो। हामी विद्यार्थीहरूले सोचौँ समाचार हाम्रो जीवनमा किन महत्त्वपूर्ण छ त? समाचार हाम्रो जीवनमा धेरै कुराको लागि महत्त्वपूर्ण छ। हामी दिनदिनै नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छौँ। हामी जहिले पनि विद्यालयमा आउँछौँ झोला बोकेर अनि पढ्न बस्छौँ, तर त्यो मात्र पढेर मात्र बाहिरी शिक्षा होइन, हामीले बाहिरी शिक्षालाई पनि हासिल गर्नुपर्ने धेरै महत्त्वपूर्ण हुन्छ। हामीले यो सबै बाहिरी शिक्षा समाचारको मध्येबाट नै प्राप्त गर्न सक्छौँ। एक प्रकारले भन्नुपर्दाखेरि समाचार हामी विद्यार्थीको लागि पढ्नुको दोस्रो स्रोत पनि हो। हामीले समाचार यहाँ उपस्थित हुनुभएको सबै विद्यार्थीहरूले मेरो विचारमा चाहिँ समाचार सुन्नु हुँदैन होला। सबैजना के गर्नुहुन्छ भने इन्टरनेटमा गएर अनावश्यक चिजहरू हेर्नुहुन्छ, टिकटक चलाउनुहुन्छ, म्यासेन्जर चलाउनुहुन्छ होला। तर यो गरेर हजुरलाई एकपलको लागि मात्र मनोरञ्जनको स्रोत हो, तर समाचार सुनेर जीवनभरको लागि यसको जीवनभर हामीलाई महत्त्वपूर्ण हुन्छ, जीवनभर हाम्रो साथ हुन्छ। समाचारले विद्यार्थीलाई के गर्छ त? समाचारले विद्यार्थीको दिमागी क्षमतालाई बढाउँछ। हामीले यो अहिले कसैले आएर सोधेला देशको बारेमा भन्न त नानी बाबु भन्दाखेरि यहाँ कतिजनाले आफ्नो देशको बारेमा भन्न सक्नुहुन्न। त्यसको कारण के हो त? यहाँ कसैले पनि समाचार सुन्नु हुँदैन। तर हामीले यदि राम्रोसँग समाचार सुनेर राम्रो समाचार सुन्ने बानी बसाल्यो भने त हामीलाई कसैले सोध्यो भने नि हामीले भन्न सक्छौँ नि त। तर यहाँ चाहिँ यस विद्यार्थीहरूले चाहिँ यो मतलब समाचारलाई चाहिँ सुन्नु हुँदैन। यसको चाहिँ धेरै नकारात्मक प्रभावहरू पर्दछ विद्यार्थीहरूलाई। के अरे बाहिरी शिक्षा केही आउँदैन, किताबको कुरा मात्र पढेर विद्यालयमा ए प्लस ल्याउने एउटा एक वृद्धिजीवी विद्यार्थी होइन। त्यो बाहिरी शिक्षा प्राप्त गर्यो भने नै त्यो एउटा विद्यार्थी बन्दैछ। यदि हामी बाहिरी शिक्षा आर्जन गर्न सक्यो भने हामी परीक्षामा पनि कहिलेकाहीँ गुरुहरूले त बाहिरबाट क्वेसन सोधिन सक्नुहुन्छ नि, त्यो बेला हामीले उत्तर दिन सक्छौँ। यसले यही कारणले गर्दाखेरि समाचार चाहिँ जीवनमा धेरै महत्त्वपूर्ण छ। अब अस्ति भर्खर मेरो बुढी आमाले समाचार ल्याइदिनु नानी भनेर भन्नुभयो। मैले भने कि समाचार किन सुन्नु पऱ्यो आमा, के चाहिँ हुन्छ र त्यो समाचार सुनेर? तर त्यो बेला आमाले भन्नुभयो कि समाचारको महत्त्व तिमीलाई थाहा छैन नातिनी, तिमीले समाचार सुन्यो भने त कति फाइदाहरू पाउँछ त भन्नुभयो। त्यो दिन मलाई याद भयो कि समाचार सुन्ने कति महत्त्वपूर्ण रहेछ त। यदि त्यस्तो बुढी आमाले त समाचार सुन्नुहुन्छ भने हामी बालबालिकाहरूको त पढ्ने र पढ्ने लेख्ने खाली बाहेक केही कामै छैन भने हामीले समाचार किन नसुन्नु त? त्यसैले मेरो भनाइ के हो भने आजैदेखि सबैजना अनि यहाँ उपस्थित हुनुभएको सबै विद्यार्थी तथा यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई म के भन्न चाहन्छु भने आजैदेखि समाचार सुनौ र आफ्नो दिमागी क्षमतालाई बढाउ भन्ने मेरो तर्क यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। कार्यक्रममा सहभागी हुने मेरा प्रिय विद्यार्थी बन्धुहरू र हाम्रो कुरालाई सुनिदिनु उपस्थित हुने मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई साधुवाद र आगामी दिनमा पनि यसरी नै अनुशासित मर्यादित भएर कार्यक्रममा सहभागी हुनुहोस् उन्नतिर प्रगतिको शुभकामना भन्दै यस कार्यक्रमको समापन पनि उद्घोषण पनि अध्यक्षता पनि मै गरिरहेको छु र मेरा मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो दिवसलाई पनि धेरै धेरै धन्यवाद। र अब यस प्रतियोगिताको नतिजा हामीले तत्कालै तपाईँहरूमा प्रकाशन गर्नेछौँ र एचएनजिएलसम्म हामीलाई विद्युतले साथ दियो, समयले साथ दियो, त्यस सबैलाई धन्यवाद ज्ञापन गर्दै यस स्टेजबाट बिदा हुन्छु। धन्यवाद।